नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो किबोर्ड छ? यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा च्याट गर्दाखेरि मेसेज टाइप गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो किबोर्डको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा रहेको यो किबोर्डमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा यो 2020 तपाईले आफूलाई मन पर्ने कुनै पनि भिडियो आफ्नो मोबाइलको यो किबोर्डमा राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ, मैले मेरो मोबाइलमा रहेको यो किबोर्ड भित्र मलाई मन पर्ने एउटा भिडियो राखेको छु, जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ। अब चाहिँ तपाईले पनि यस्तै गरेर आफूलाई मन पर्ने विभिन्न भिडियोहरू आफ्नो मोबाइलको यो किबोर्डको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलको किबोर्डको ब्याकग्राउन्डमा कसरी आफूलाई मन पर्ने भिडियो राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ NICE APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। साथीहरू, आफ्नो मोबाइलमा रहेको यो किबोर्डमा आफूलाई मन पर्ने कुनै पनि भिडियो राख्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ वेब किबोर्ड। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ यो एक्टिभेट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वेब किबोर्ड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्विच टु वेब किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो वेब किबोर्ड भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ यो नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो चुज भिडियो भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा भिडियो सेलेक्ट गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो भिडियो सेलेक्ट गर्छु र त्यसपछि यो नेक्स्टको बटनमा दुईचोटि टच गर्नुहोस् 1-2 र त्यसपछि यो सेभको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यो यसको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ एकचोटि ब्याक गर्नु होला र अब चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ कस्टम भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको यो फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब यो किबोर्ड एप्लिकेसन तपाईँको मोबाइलमा एक्टिभ भइसक्यो र अब चाहिँ तपाईँले भर्खरै जुन कुनै पनि भिडियो आफ्नो मोबाइलको किबोर्डमा राख्न खोज्नु भएको थियो त्यो भिडियो चाहिँ तपाईँको मोबाइलको किबोर्डमा यहाँ सेट भइसकेको छ। यदि साथीहरू तपाईँहरू आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भिडियोमा भेटौँ।